सांस्कृतिक सम्पदाको संरक्षणमा पर्याप्त ध्यान दिने जरुरी रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रजातन्त्र दिवसको उपलक्ष्यमा 395 जनाको सजाय माफी। 1.25 लाख उम्मेदवारलाई ठूलो राहत। आयोगले ठोकेको 24 अर्ब जनिवार सरकारले दियो माफी। पुष्कर गौतम सहित 14 जनाले पाए सजाय माफी। आज महाशिवरात्रि पर्व देशभर शिवपीठहरूमा दर्शनार्थीहरूको घुइँचो। पशुपतिनाथमा बिहान 3 बजेदेखि 4वटै ढोका खुल्ला। स्थापना दिवसमा सैनिक मञ्चमा नेपाली सेनाले गर्यो हर्ष बढाई। प्रचण्डसँग भेटेपछि एमाले अध्यक्ष ओलीले भने पुस 10 लागू नभए हाम्रो सम्झौता भङ्ग हुन्छ। प्रचण्डले नै एमालेलाई राष्ट्रपति लिनुस् भन्नुभएको हो भन्दै नेकपा एमालेका सचिव योगेश भट्टराईको भनाई। सांसद चन्द्र भण्डारीको स्वास्थ्य अवस्थामा सुधार, सबै पारामिटर सामान्य रहेको चिकित्सकहरूको भनाई। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले आफ्नो क्षेत्रमा सुरु गरे दलान दलिल कार्यक्रम। सबै सरकारी निकायमा स्वदेशी उत्पादन मात्रै प्रयोग गर्न उद्योग मन्त्रालयले दियो निर्देशन। वीरगञ्जमा जनता र गाउँलेहरू बीच झडप हुँदा 3 जना घाइते। घाइतेहरूको बाराको प्रसौनी स्थित न्युरो अस्पतालमा उपचार हुँदै। नारायणगढ मुगलिन सडक खण्ड आजदेखि 15 दिन दिउँसोको समयमा बन्द हुने। वीर अस्पतालमा वन वार्ड सञ्चालन गरिने। 3 महिनाभित्र अत्याधुनिक सेवा सञ्चालन गर्ने तयारी। अमेरिकामा 6 वर्षका बालक बन्दुक लिएर विद्यालय पुगे। राखेपा कर्मचारी संघको अध्यक्षमा सरस्वती केसी निर्वाचित। र पाकिस्तानको कराँचीमा भएको आक्रमणमा 3 सुरक्षाकर्मी सहित 4 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। हात चन्द्र घिमिरे सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। जनता र गाउँले बीच झडप हुँदा 3 जना घाइते भएको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले सभ्यताको धरोहरका रूपमा रहेका सांस्कृतिक एवं धार्मिक सम्पदाको संरक्षणमा पर्याप्त ध्यान जानुपर्ने बताउनु भएको छ। उहाँले नेपाल प्रकृति र संस्कृतिको अद्वितीय सङ्गम भएको उल्लेख गर्दै पुर्खाको नासोका रूपमा रहेका सम्पदालाई मौलिक रूपमा भावी पुस्ता समक्ष हस्तान्तरण गर्नु दायित्व भएको बताउनु भयो। महाशिवरात्रि पर्व 2079 को अवसरमा शुभकामना व्यक्त गर्दै राष्ट्रपति भण्डारीले प्रकृतिसँग तादात्म्य कायम गर्दै मानव जातिले प्रगतिको बाटो पहिल्याउन सक्छ भन्ने यथार्थलाई अनेक चाडपर्वले अभिव्यक्त गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रकृति, योग र जीवनसँग अभिन्न सम्बन्ध राख्ने सनातन संस्कृतिको उद्गम एवं विकासमा नेपाली परम्पराको विशिष्ट योगदान रहेको समेत बताउनु भएको छ। मुलुकका धेरै धार्मिक सम्प्रदायभित्र विद्यमान संस्कृतिमा शिवसँग सम्बन्धित आस्था र विश्वास प्रतिबिम्बित भएको पाइने राष्ट्रपति भण्डारीको भनाइ छ। पौराणिक साहित्यमा शिवको निवास र विचरण स्थलका रूपमा वर्णन गरिएका पशुपति क्षेत्र, हिमवत खण्ड र मानस खण्डको भूभाग मूलभूत रूपमा नेपालमा नै पर्ने शुभकामना सन्देशमा उल्लेख छ। पशुपति एवं किरातेश्वर महादेवलाई शिवको स्वरूपका रूपमा आस्था राख्ने विश्वभरिका श्रद्धालुहरूका लागि नेपाल सदैव आध्यात्मिक आकर्षणको केन्द्र र पवित्र तीर्थस्थलका रूपमा रहिआएको पनि राष्ट्रपति भण्डारीले बताउनु भएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले प्रजातन्त्र दिवसको उपलक्ष्यमा 395 जनाको सजाय माफ गरिदिनु भएको छ। मन्त्री परिषदको फागुन 4 को बैठकको सिफारिसका आधारमा भोलिदेखि लागू हुने गरी विष्णु कुमार लिम्बू समेतका 381 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद सजाय माफी दिएको राष्ट्रपति कार्यालयले जनाएको छ। त्यस्तै प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रपति भण्डारीले पुष्कर गौतम सहित अरू 14 जनालाई पनि सजाय माफी दिनुभएको छ। बिहिबार मन्त्री परिषद बैठकले गरेको सिफारिसका आधारमा 14 जनाको सजाय माफी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। गौतम ओखलढुङ्गाका उज्जैन कुमार श्रेष्ठको हत्यामा संलग्न भई गएको माघमा सर्वोच्च अदालतबाट जन्मकैदको फैसला भएका व्यक्ति हुन्। संविधानको धारा 276 मा राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुतलबी, परिवर्तन वा कम गर्न सक्ने प्रावधान राखिएको छ। दर्शक महानुभाव यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
यसैबीच निर्वाचन आयोगले गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा 1 लाख भन्दा बढी उम्मेदवारलाई निर्वाचन खर्चको विवरण पेश नगरेका कारण लगाएको 24 अर्ब भन्दा बढी जरिवाना सरकारले मिनाहा गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले माफी मिनाहा गरिदिनु भएको हो। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनसहित गत स्थानीय तहको निर्वाचनका सबै उम्मेदवारसँग जरिवाना असुल नगर्न अन्तरिम आदेश दिएको थियो। त्यस लगत्तै फागुन 4 मा बसेको मन्त्री परिषद बैठकले सबैको जरिवाना मिनाहा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले 1,23,650 जना उम्मेदवारलाई आयोगले गरेको 24 अर्ब 63 करोड 88 लाख रुपैयाँ जरिवाना माफी मिनाहा गर्नुभएको हो। मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 276 बमोजिम उक्त जरिवाना माफी मिनाहा भएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता समेत रहनुभएका उपसचिव लीलाकान्त पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। महाशिवरात्रि पर्वका अवसरमा देशभरका शिवपीठहरूमा आज दर्शनार्थीहरूको घुइँचो लागेको छ। काठमाडौँको पशुपतिनाथ मन्दिरमा लाखौं भक्तजनहरूले दर्शन गरिसकेका छन्। भिड लामो भएका कारण सवारी साधनको रुट र पार्किङ स्थललाई परिवर्तन गरिएको छ। पशुपतिनाथका 4 वटा ढोका बिहान 3 बजेदेखि नै खुल्ला गरिएको थियो। ढोका खोल्नु अघिदेखि नै पशुपति क्षेत्रमा भक्तजनको लाम सुरु भएको कोष संस्कृति महाशाखा प्रमुख एवं सूचना अधिकारी गौरी शङ्कर पराजुलीले जानकारी दिनुभयो। बिहान छोटो लाम भए पनि लाइन बढिरहेको छ। उत्तरतर्फ लाम चावाइल चोक भन्दा माथि पुगेको छ। पश्चिमतिरको लाम गौशाला, दक्षिणतिरको लाम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिक र पूर्वतर्फको लाम गौरीघाट पुगेको छ। दिउँसो घाम लागेसँगै न्यानो भएको र दर्शनार्थीको संख्या पनि एक्कासी बढेको बताइएको छ। महाशिवरात्रिका अवसरमा कोषको विशेष अतिथिका रूपमा आउनुभएका जगन्नाथपुरी स्थित गोवर्धन मठका शङ्कराचार्य निश्चलानन्द सरस्वतीले पञ्चामृत स्नान सहितको विशेष पूजा गरेको जनाइएको छ। पशुपतिनाथमा विशेष पूजा सकेर उहाँले पशुपति मन्दिरको पश्चिम ढोका अघि रहेको अध्यक्ष शङ्कराचार्यको मन्दिर उद्घाटन गर्नुभएको छ। यो मन्दिर विक्रमसम्म 2072 वैशाख 12 गतिको भूकम्पले भत्किएको थियो। नेपाली सेना दिवसको अवसरमा सैनिक मञ्च टोडी खेलमा विशेष समारोहका बीच युद्धकोला, शिवरात्रि परेड, तोप बढाई, कवाज र आतिशबाजी प्रदर्शन गरिएको छ। नेपाली सेनाले शनिबार मुलुकभर विविध कार्यक्रम गरी 260औं स्थापना दिवस मनाएको हो। सो अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, कायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा लगायत मन्त्री र सरकारका उच्च पदस्थ व्यक्तित्वहरूको सहभागिता रहेको थियो। महाशिवरात्रि तथा सेना दिवसका अवसरमा सैनिक मञ्च टोडी खेलमा नेपाली सेनाले विशेष कला प्रदर्शनी गरेको थियो। राष्ट्रपति भण्डारीले सो अवसरमा त्यहाँ स्थित सैनिक स्मारकमा पुष्पहार अर्पण पनि गर्नुभएको थियो। हेलिकप्टरबाट राष्ट्रिय झण्डा सहित सेना दिवसको ब्यानर प्रदर्शनी र पुष्प वृष्टि गरिएको थियो। सेना दिवसका अवसरमा सैनिक मञ्चमा परेड तथा तोप बढाई, कवाज लगायत विविध सैनिक कला र सांस्कृतिक कार्यक्रम सञ्चालन भएका थिए। भारतीय सेनाको गोर्खा रेजिमेन्ट र बेलायत आर्मीको टोलीद्वारा ब्यान्ड प्रस्तुति समेत भएको थियो। जङ्गी अड्डा मातहत मुलुकका विभिन्न भागमा तैनात प्रेतना बाहिनी, गण, गुल्म लगायत निकायमा यो दिवसका अवसरमा विभिन्न कार्यक्रम पनि आयोजना गरिएको छ। पोहोर परार जस्तो चिसो रहेन यसपालिको पुष महिना, तर सत्तारूढ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्र अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीचको सम्बन्ध चिसो ल्याउन त्यो महिनाका 2 अलग दिनहरूले योगदान गरिरहेका छन्। ओली प्रचण्डलाई सम्झाइरहेका छन् पुष 10, प्रचण्ड ओलीलाई सम्झाइरहेका छन् पुष 26। शुक्रबार ओली निवास बालकोटमा 2 अध्यक्षहरू बीच बैठक यिनै 2 तिथिले सृजना गरेका जटिलता वरिपरि घुमिरहेका छन्। 79 सीटसहित संसदको दोस्रो ठूलो दल एमाले पुष 10 मा प्रचण्डलाई प्रधानमन्त्री बनाएको थियो। पुष 26 मा तिनै प्रचण्डलाई कांग्रेसले समेत विश्वासको मत दिएपछि राजनीति जटिलतातर्फ प्रवेश गरेको थियो। यही जटिलताका बीच सत्ता साझेदार 2 अध्यक्षहरू आसन्न राष्ट्रपति चुनावमा बेग्लै दाउ हेरिरहेका छन्। शुक्रबार छोरी गंगा दाहाललाई लिएर बालकोट पुग्नु भएका प्रधानमन्त्री प्रचण्डलाई ओलीले पल्लो सोफा देखाउँदै भन्नुभयो, त्यो दिन 10 पुष तपाईँ छोरीसहित आउनु भएको थियो, आज पनि आउनु भएको छ, तर हाम्रो कुरो किन फरक पर्न गयो, उहाँको भनाइ छ। प्रचण्डले के फरक परेको छ र भनी प्रति प्रश्न गर्नु भएको थियो। ओलीले फर्काउनु भयो, त्यो दिन तपाईँ 5 वर्षसम्म मिलेर जाउँ भन्दै आउनु भएको थियो, अहिले राष्ट्रिय सहमति भन्दै हुनुहुन्छ। ओलीले आफ्नो कुरालाई अझ स्पष्ट बनाउँदै भन्नुभयो, तपाईँ त्यो दिन राष्ट्रपति एमालेलाई भयो भन्दै आउनु भएको थियो, अहिले एमालेलाई हुँदैन भन्दै हुनुहुन्छ। ओलीको सचिवालयका एक सदस्यका अनुसार प्रचण्डले राष्ट्रपति बारी 2 वटा नाउँमा खुट्टा राखिसक्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले विगतमा आएका 2 राष्ट्रपतिले गैर दलीय पदमा पुग्दा पनि दलगत मोह त्याग्न नसकेको भन्दै गणतन्त्रको सौन्दर्यका लागि पनि तुलनात्मक रूपमा निरपेक्ष मान्छे खोज्न आवश्यक रहेको तर्क दिनुभयो। उहाँले
ओलीलाई भन्नुभयो त्यो दिन एमालेले राष्ट्रपति राख्ने भन्ने कुरा भएकै हो, तर अलिक फरक खालको व्यक्तित्वलाई उम्मेदवारका रूपमा दिनु पर्यो उहाँको भनाइ छ। एमालेले त्यस्तो उम्मेदवार नदिए माओवादी केन्द्रले विश्वासको मत दिने दलहरू मध्येबाट उम्मेदवार खोज्न सक्ने सङ्केत प्रचण्डले गरेपछि ओली बिच्किनु भएको छ। ओलीले प्रचण्डलाई भन्नुभयो 10 पुसमा तपाईँ प्रधानमन्त्री बन्छु भन्दै आउनु भएको थियो, मैले यो देशमा एमाले भन्ने पनि पार्टी छ, त्यसैले पनि केही पाउला कि भन्दा आफैले राष्ट्रपति र सभामुख भन्नुभयो। अझ तपाईँले सभामुख चाहिँ आधा आधा गरौँ भन्दा हामीले केही भनेनौँ, किनभने शीतल निवास जाने समय घर किन लागिसकेको थियो, आज किन आफै पछाडि हट्न खोज्नुभयो उहाँको प्रश्न छ। प्रचण्डले विश्वासको मतको प्रसङ्ग निकाल्दै राष्ट्रिय सहमतिको कुरा निकालेपछि ओलीले 32 सिट भएको पार्टीले 5 वर्ष सरकार चलाउने सोचाइ नराख्न चुनौती पनि दिनुभयो। 10 पुसको सहमतिबाट पछाडि हट्न खोजे सम्झौता भङ्ग हुने उहाँको चेतावनी छ। बालकोटमा ओली र प्रचण्ड बीचको वार्ताको सार सुनाउँदै एमालेका एक पदाधिकारीले भन्नुभयो प्रचण्डलाई काङ्ग्रेसले धोका दिएपछि हामीले उद्धार गरिदिएको हो, उहाँ को हो र हामीलाई राष्ट्रपति दिन नदिनलाई उहाँको प्रश्न छ। तिक्तताका 2.5 घण्टापछि ओली निवासको बैठक कोठाबाट प्रचण्ड निस्कँदा ओली घरभित्रै बसिराख्नुभयो। पत्रकारसँग बोल्दै प्रधानमन्त्री प्रचण्डले एमाले र आफ्नो बीचमा बाहिर चर्चा भए जस्तो अप्ठ्यारो नरहेको दाबी गर्दै 2-3 दिनभित्र सहमति खोज्ने जिकिर गर्न छोड्नु भएन, तर एमाले शीर्ष नेतृत्व योभन्दा भिन्न बुझाइमा छ। बालकोटको बुझाइमा 26 पुसमा प्रचण्डले संसदको सबैभन्दा ठुलो दल काङ्ग्रेसबाट समेत विश्वासको मत पाएसँगै अब राजनीति भिन्न कोर्समा जान खोजेको छ। ओलीले उक्त घटनालाई काङ्ग्रेसले सत्ता बाँडफाँडका लागि ढोक्सा थापेको अर्थमा कटाक्ष गर्दै त्यो प्रयास सफल नहुने चेतावनी दिनुभएको थियो। तर त्यस अघिसम्म एमाले माओवादी समझदारी 5 वर्षसम्म कायम रहने बताउँदै आएका माओवादी नेताहरू पुस 26 यता राष्ट्रिय सहमतिको आवश्यकता औल्याउन थालेका छन्। यसरी प्रचण्डसँग ओलीले भने पुस 10 लागू नभई हाम्रो सम्झौता भङ्ग हुन्छ। दर्शक महानुभाव, यसप्रति तपाईँको भनाइ के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका सचिव योगेश भट्टराईले एमालेले प्रस्ताव गरेकै व्यक्ति राष्ट्रपतिको उम्मेदवार हुने बताउनु भएको छ। प्रेस चौतारी कर्णालीले सुर्खेतमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै भट्टराईले एमालेले प्रस्ताव गरेको व्यक्ति नै सत्तारूढ गठबन्धनको साझा उम्मेदवार बन्ने बताउनुभयो। सचिव भट्टराईले सरकार गठनका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफैले राष्ट्रपति एमालेलाई दिन सहमति जनाएको बताउनुभयो। प्रचण्ड कमरेड आफैले राष्ट्रपति लिनुहोस् भनेर दिन आउनु भएको हो, एमाले माग्न गएको होइन, राष्ट्रपति एमालेकै हुन्छ उहाँको भनाइ छ। उहाँले चुनावी गठबन्धन एमालेको कारण नभई आफ्नै कारणले टुटेको बताउनुभयो। प्रचण्डले खोज्दै आएपछि एमालेले प्रधानमन्त्री बनाउन सहयोग गरेको हो। उहाँले भन्नुभयो 10 पुसको सहमति मान्न रासोपा, राप्रपा, जनमत, नागरिक उन्मुक्ति पार्टी सबै मान्न तयार छन्, तर माओवादीले मान्ने भन्ने हुँदैन उहाँको भनाइ छ। भट्टराईले एमाले पार्टीलाई बलियो बनाउन र जमिनतिर फर्काउन लागिरहेको पनि बताउनु भएको छ। ग्यास सिलिन्डर विस्फोटमा घाइते हुनुभएका नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्रकान्त भण्डारीको पछिल्लो स्वास्थ्य अवस्थाको रिपोर्ट अनुसार सबै पारामिटर नर्मल देखिएको छ। उहाँको पहिलो शल्यक्रिया शुक्रबार सफलतापूर्वक सम्पन्न भएको छ। नेता भट्टराईको थप उपचार बिहिबारदेखि भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा भइरहेको छ। डाक्टर धनञ्जयका अनुसार बिहान नेता भण्डारीको सबै पारामिटर नर्मल रहेको उपचार समन्वयमा सँगै रहनुभएका काङ्ग्रेस नेता योगराज कणेलले जानकारी दिनुभयो। पहिलो शल्यक्रिया गर्दा दायाँ खुट्टामा डिप इन्जुरी रहेका कारण सोचेभन्दा धेरै समय लागेको र अब्जर्भेसन पनि कम्तीमा पनि 1-2 घण्टा राख्नुपर्ने नियम रहेका कारण दोस्रो सर्जरी गर्न नसकिएको जानकारी डाक्टर मुकेशबाट प्राप्त भएको नेता कणेलको भनाइ छ। नेता भण्डारीको फोक्सोको तल्लो भागमा मात्र कार्बन मोनोअक्साइडको मात्रा देखिएको र चिकित्सकको भनाइअनुसार हाल तल्लो भागमा मात्र रहेकाले हृदयमा असर नपर्ने बताइएको छ। बुधबार राति आफ्नो निवासमा ग्यास सिलिन्डर चुहिएर सांसद डाक्टर भण्डारी सहित उहाँकी आमा हरिकला भण्डारी घाइते हुनु भएको थियो। घटना लगत्तै उनीहरू दुवैजनाको कीर्तिपुर स्थित कीर्तिपुर वन अस्पतालमा उपचार गरिएको थियो। आमा हरिकलाको भने उपचारका क्रममा बिहिबार नै निधन भएको थियो। नेता डाक्टर भण्डारीलाई नेपालमा यथोचित उपचार सम्भव नभएपछि बिहिबार नै श्री एयरलाइन्सको विमान मार्फत भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा थप उपचारका लागि लगिएको थियो। नेता भण्डारीको दुवै हात र दुवै घोडा गरी 25-30% जलन भएको जनाइएको छ। डाक्टर भण्डारीको स्वास्थ्य लाभको हार्दिक मङ्गलमय शुभकामना। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले दलान दलिल कार्यक्रम सुरु गर्नु भएको छ। आफ्नो निर्वाचित सप्तरी क्षेत्र नम्बर 2 मा उहाँले दलान दलिल कार्यक्रम सुरु गर्नु भएको हो। उहाँले यस कार्यक्रम अन्तर्गत निर्वाचन क्षेत्रको प्रत्येक गाउँमा पुगेर जनतासँग छलफल गरी योजनाहरू माग्ने र गुनासो सुन्ने कार्य शुक्रबारबाट सुरु गरेको बताउनु भयो। मेरो निर्वाचन क्षेत्रको प्रत्येक गाउँमा पुग्ने कार्यक्रम बनेको छ। जनताको दलानमै गएर उहाँहरूको गुनासो सुन्ने कार्य सुरु गरेको छु उहाँको भनाइ छ। उहाँले पहिलो विकास निर्माणका योजनाहरू ठेकेदार वा नेताहरूको चाहना अनुसार राखिने गरेको बताउँदै अब जनताको आवश्यकता अनुसार जनताकै चाहना अनुसार योजना तयार पार्ने बताउनु भयो। शुक्रबार दलान दलिल कार्यक्रममा उपस्थित सर्वसाधारणले सडक निर्माण, विद्यालय सुधार, कृषि सडक, कृषि मिटर, बिजुली पुर्याउने लगायतका विभिन्न समस्या समाधानका लागि डाक्टर राउतलाई योजनाहरू दिएका थिए। दर्शक महानुभाव, डाक्टर सीके राउतको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले मातहतका निकायलाई स्वदेशी उत्पादनका वस्तु मात्रै प्रयोग गर्न परिपत्र गरेको छ। सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोग गर्ने सम्बन्धी निर्देशिका 2071 को प्रभावकारी कार्यान्वयन गर्न भन्दै मन्त्रालयले एक सर्कुलर जारी गर्दै सबै तहका सरकार, मन्त्रालय, आयोग र सबै सार्वजनिक निकायहरूलाई स्वदेशी वस्तु अनिवार्य प्रयोग गर्न अनुरोध गरेको हो। सबै सार्वजनिक निकाय तथा कार्यालयले आयोजना गर्ने कार्यक्रममा अतिथि सत्कार, नास्ता र खाजामा अनिवार्य रूपमा नेपाली नै उत्पादन प्रयोग गर्न र सार्वजनिक खरिद पनि 15% सम्म महँगो भए पनि नेपाली उत्पादन नै गर्न पुनः स्मरण गराएको छ। सार्वजनिक निकायले आफ्नो कार्यालयमा प्रयोग हुने स्टेसनरी, फर्निचर, मेसनरी, औजार जस्ता मालसामान खरिद गर्दा सकेसम्म नेपाली उत्पादन नै खरिद गर्नुपर्नेछ। मन्त्रालयले भनेको छ उपलब्ध भएसम्म नेपाली उत्पादन नै प्रयोग गर्ने, नभएमा न्यूनतम 50% स्वदेशी मालसामान खरिद गर्नुपर्नेछ भनिएको छ। त्यस्तै मन्त्रालय मातहतको सार्वजनिक खरिदमा पनि विदेशी मालसामान भन्दा नेपालमा उत्पादित वस्तु 15% महँगो भए नेपाली खरिद गर्नुपर्ने भन्ने परिपत्रमा भनिएको छ। यस्तो व्यवस्था सार्वजनिक खरिद नियमावली 2064 को नियम 17 मा पनि भएको मन्त्रालयले जनाएको छ। वीरगञ्ज महानगरपालिका 14 रामगढवामा शुक्रबार राति जनतिर गाउँले पक्षबीच झडप भएको छ। झडपमा 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार झडपमा परि वीरगञ्ज महानगरपालिका 24 रामगढवाका 40 वर्षीय शम्भु प्रसाद कुर्मी, 20 वर्षीय अर्जुन प्रसाद पटेल, 36 वर्षीय रामबहादुर पटेल घाइते भएको जनाइएको छ। वीरगञ्जको नारायणी अस्पतालमा सामान्य उपचारपछि उनीहरूलाई थप उपचारका लागि बाराको प्रसाउनी स्थित एलएस न्युरो अस्पताल पठाइएको प्रहरीले जनाएको छ। झडपमा संलग्न भएको आशंकामा प्रहरीले 10 जनालाई नियन्त्रण लिएको जनाइएको छ। नारायणगढ मुगलिज सडक खण्ड आजदेखि थप 15 दिन दिउँसोको समयमा बन्द हुने भएको छ। चिसेन्जी खोला र तुइन खोलामा सडक बनाउन पहरो काट्ने काम नसकिएपछि थप 15 दिन यातायात बन्द गर्न लागि हो। सडक आयोजना प्रमुख किरण कार्कीका अनुसार आजदेखि 20 गतेसम्म 15 दिन दिउँसो 12 बजेदेखि 4 बजेसम्म गाडी रोकेर पहरो काट्ने काम गरिनेछ। यसअघि गएको पुस 5 गतेदेखि 30 दिनका लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सडक रोकेर काम गरिँदै आएको थियो। त्यसपछि माघ 6 गतेदेखि भने दिउँसो 12 बजेदेखि 4 बजेसम्म थप 30 दिन बन्द गरिएको थियो। थप गरिएको समय सकिएको छ, तर काम नसकिएपछि सरकारवालाहरूसँग छलफल गरी थप 15 दिन दिउँसोको समयमा सडक बन्द गर्ने निर्णय भएको चितवनका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले बताउनुभयो। तुइन खोलाको पुल निर्माणका क्रममा 60 मिटर अग्लो कडा चट्टानको डाँडो छ। यो डाँडोलाई काट्न कठिन भएको छ। अन्य पुलको भित्तो काट्ने काम अन्तिम चरणमा पुगेको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। 3 मुख्य ठाउँ कालीखोला, चिसेन्जी र तुइन खोलामा पुल बनाउन समस्या भएकाले पहरो काटेर पुलका लागि फाउन्डेसन बनाउने काम भइरहेको जनाइएको छ। वीर अस्पतालमा अत्याधुनिक जलन उपचार कक्ष अर्थात् बर्न वार्ड सञ्चालन गरिने भएको छ। 2072 सालको वैशाखको भूकम्पपछि बन्द रहेको बर्न वार्डमा जलनका सामान्य बिरामीलाई समेत उपचार नगरी अरू अस्पतालमा रेफर गर्ने गरिएको थियो। ग्यास चुहेर घाइते हुनुभएका सांसद एवं नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीको नेपालमा उपचार सम्भव नहुँदा भारतको मुम्बईमा रहेको नेशनल बर्न सेन्टरमा लगेपछि सञ्चार माध्यमले देशभित्र जलनको उपचार हुन नसकिरहेको अवस्थालाई प्राथमिकताका साथ उठाएका छन्। वीर अस्पतालको नयाँ कार्यकारीको निर्देशकमा डाक्टर सन्तोष पौडेल नियुक्त भएसँगै उहाँले नयाँ बनेको सर्जिकल भवनमा अत्याधुनिक बर्न वार्ड बनाउने निर्णय गर्नुभयो। अबको 3 महिनाभित्र जलनको उपचारका लागि अत्याधुनिक उपचार कक्ष सुरु गर्ने उहाँको भनाइ छ। अत्याधुनिक जलन वार्ड निर्माणपछि गम्भीर बिरामीलाई पनि वीर अस्पतालमै भर्ना गरी उपचार गरिनेछ। क्रिटिकल बर्नका बिरामीका लागि केयर, अपरेसन थिएटर, आइसियु लगायतका सुविधासहित उपचार हुने उहाँको भनाइ छ। वीरको बर्न वार्ड बन्द हुँदा अहिले जलन सम्बन्धी बिरामीको उपचार कीर्तिपुर अस्पतालमा हुँदै आइरहेको छ। अमेरिकाको भर्जिनियामा 6 वर्षको एक बालक बन्दुक लिएर विद्यालय गएपछि प्रहरीले उनकी आमालाई पक्राउ गरेको छ। बिहिबार दिउँसो नर्फक शहरको लिटिल क्रेक स्कुलका कर्मचारीले बच्चाले ल्याएको बन्दुक प्रहरीलाई जिम्मा लगाएका छन्। बच्चाले बन्दुक लैजाँदा कुनै क्षति नभए पनि आफ्नी छोरीलाई कक्षामा धम्की दिएको एक महिलाले बताएका छिन्। प्रहरीले बच्चाकी आमालाई नाबालकलाई बन्दुक बोक्ने अनुमति दिएको आरोप लगाएको छ। विद्यालयकी एक अभिभावकका अनुसार ती बालकले बन्दुक आफ्नो झोलामा राखेका थिए र उनकी छोरीलाई गोली हान्ने धम्की दिएका थिए। ती महिलाले अर्की अभिभावकबाट आफ्नी छोरीमाथि दिएको धम्कीबारे थाहा पाएकी थिइन्, किनकि बालिकाले डरका कारण आमालाई केही भनेकी थिएनन्। गत महिना पनि अमेरिकामा 6 वर्षका एक बालक बन्दुक लिएर गएको घटना सार्वजनिक भएको थियो। उनले आफ्ना शिक्षकलाई घाइते बनाएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। राष्ट्रिय खेलकुद परिषद कर्मचारी संघको केन्द्रीय कार्य समितिको अध्यक्षमा सरस्वती केसी निर्वाचित हुनुभएको छ। नेपालगञ्जमा फागुनको 4 र 5 गते भएको संघको अधिवेशनले केसीको नेतृत्वमा 35 सदस्यीय कार्य समिति निर्वाचित गरेको छ। 2 प्यानल बनाएर निर्वाचनमा गएका कर्मचारीहरूले केसीलाई अध्यक्ष छनौट गर्दा वरिष्ठ उपाध्यक्षमा सुमान घली, उपाध्यक्षमा ध्रुवप्रसाद खनाल र महिला उपाध्यक्षमा पार्वती राई निर्वाचित हुनुभएको छ भने महासचिवमा कुमार बस्नेत, उपमहासचिवमा गोपीकृष्ण निरौला, सचिवमा शैलेन्द्र श्रेष्ठ र मीन प्रसाद पोखरेल, कोषाध्यक्षमा रामकृष्ण घिमिरे
चयन हुनुभएको निर्वाचन अधिकृत महेन्द्र राईले जानकारी दिनुभयो। सदस्यहरूमा रेखा बस्नेत, विमला कार्की, सानु राजा कैसी, दोबे तामाङ, पूर्णकुमार योन्जन, अनुज बहादुर कार्की, ब्रह्मदेव यादव, विष्णुलाल श्रेष्ठ, अश्विनी कुमार अधिकारी, प्रवीण राणा मगर, भीमलाल विक, ढाकादेवी पराजुली र दुर्गा बस्नेत चयन हुनुभएको जनाइएको छ। कार्य समितिमा प्रदेश समितिका अध्यक्षहरू केन्द्रीय समितिमा पदेन उपाध्यक्ष रहनेछन् भने केन्द्रीय समितिले 5 जनालाई मनोनित गर्ने व्यवस्था कर्मचारी सङ्घको विधानमा व्यवस्था रहेको छ। र पाकिस्तानको कराँचीमा रहेको प्रहरी मुख्यालयमा भएको आक्रमणमा 3 सुरक्षाकर्मी सहित 4 जनाको ज्यान गएको छ। दक्षिणी शहर कराँचीमा रहेको प्रहरी मुख्यालयमा तालिबानी समूहको आक्रमणमा परि 3 सुरक्षाकर्मी र 1 नागरिकको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 6-7 जनाको सङ्ख्यामा रहेका आक्रमणकारी समूहले प्रहरी मुख्यालयमा प्रवेश गरी गोली चलाएका थिए। सुरक्षाकर्मीले प्रतिकार गर्दा केही घाइते भएका छन्। शहरका अरू क्षेत्रबाट प्रहरी प्रधान कार्यालय कराँचीमा थप सुरक्षाकर्मी पठाइएको छ। पाकिस्तानका विदेश मन्त्री बिलावल भुट्टो जरदारीले ट्विट गरी आक्रमणको जानकारी दिएका छन्। साथै उनले कराँची प्रहरी मुख्यालयमा भएको आतंकवादी आक्रमणको निन्दा गरेका छन्। यो आक्रमणको तेहरिक-ए-तालिबान पाकिस्तान टीटीपीले जिम्मा लिएको बीबीसी हिन्दीले जनाएको छ। गएको नोभेम्बरदेखि पाकिस्तानी तालिबानले सरकारसँगको 1 महिना युद्धविराम एकतर्फी रूपमा समाप्त भएको घोषणा गरेसँगै आक्रमण र विस्फोटका घटना बढ्न थालेका हुन्। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।